नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। हामी आज कार्यक्रम सन्दर्भमा बडा दशैं चलिराखेको छ। नेपाली समाजमा हर्ष उल्लासपूर्वक मनाइने नवरात्र अन्तर्गत आज हामी महाअष्टमीमा आइपुगेका छौँ। दुर्गा भवानीको 8औं स्वरूप कृष्ण शक्ति स्वरूपा भवानी महाकालीको पूजा आराधना आज हामी गर्दैछौँ। हामी आजको कार्यक्रम सन्दर्भमा यसै प्रसङ्गसँग जोडिएर संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ मातृशक्ति हुनुहुन्छ संवादको लागि अतिथिको रूपमा संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेलज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कस्तो हुनुहुन्छ? हजुर ठिक छ, एकदम रमाइलो वातावरण छ दसैँको। बडा दसैँको यहाँलाई शुभकामना छ। हजुर धन्यवाद। हामी नवरात्र चलिराखेको छ, बडा दसैँ चलिराखेको छ। आज महाअष्टमी पर्व हामी मनाउँदै पनि छौँ। यो नवरात्रको कुरा गर्दा हाम्रो नेपाली समाजमा वर्षभरिमा 4वटा नवरात्र पर्ने गर्छन् भनेर हाम्रो शास्त्रले बताएको छ। 2वटा नवरात्र गुप्त रहन्छन्, 2वटा नवरात्रमा विशेष गरेर वासन्तीय नवरात्र र अहिले शारदीय नवरात्र चलिराखेको छ। यो शारदीय नवरात्र अलि बढी चर्चामा छ। यो हुनुको कारण के हो? यहीँबाट सुरु गरौँ। पहिला त धन्यवाद। अब यो हामीहरूको चाहिने पर्वहरूको भनौँ न, अधिकांश धेरै पर्वहरूको शास्त्रमा उल्लेख हुँदैन। तर यो दुर्गाको पूजा गर्ने, दुर्गाका 9वटा स्वरूपहरू, उनका विशेष 32वटा नामको स्मरण गर्ने अथवा 1000 नामको स्मरण गर्ने, यो चलनको प्रसङ्ग चाहिँ नि शास्त्रमा छ। त्यस कारण यो एउटा पहिला त यो शास्त्रीय पर्व हो। र त्यो शास्त्रमासँग चाहिँ पर्वको सम्बन्ध चाहिँ केमा देख्यो भने जीवनशैली र व्यवसायसँग देखिने रहेछ। हामीहरू चाहिँ नि सम्पूर्ण रूपले मानवको विकासको क्रममा हेऱ्यो भने सबभन्दा सुरुमा त शिकारी जीवनयापन गरेर आएको हो। धेरै हजारौँ वर्षसँग हामीले गुफामा बसेर अरू जनावर सँगसँगै बसेर मान्छेले एकदम सङ्घर्ष गरेर होइन यो अवस्थामा आइपुग्यो। र कृषि गर्न जानिसकेपछि उसले एउटै थलोमा बस्न थाल्यो। अहिले रोपेको धान पाक्नलाई त कम्ती पनि 5 महिना बस्नुपर्ने भयो उसले। र त्यो क्रममा चाहिँ नि त्यो प्रसङ्गमा कुनै प्रमुख बाली भित्राइसकेपछि, हरेक प्रमुख बाली भित्राएपछि एउटा पर्व गर्ने चलन छ। हामीले हेऱ्यौँ भने जस्तो अहिलेको प्रसङ्ग पनि वास्तवमा धानसँग जोडिएको हुन्छ। र प्रमुख बाली धानलाई चाहिँ नि विशेष मानिसले जानेको, कृषि गर्न जानेको एउटा प्रमुख बालीको रूपमा लिइसकेपछि अनि यो क्रममा उनले त्यो एउटा उसको व्यवसायसँग जोडियो, पेसासँग जोडियो। त्यसपछि अर्को चाहिँ नि मानिसले सुरुदेखि के गरेको छ भने, हुन त अब धर्मको प्रसङ्गको कुरा गर्दाखेरि थुप्रै चिजहरू छन्। किन सुरु भयो यो भन्दा डरबाट, भयबाट, त्यसपछि बिस्तारै गएर श्रद्धा त्यसमा जोडिएको देखिन्छ। एक मुठी मकै छोडेर मैले एक मुरी मकै भित्राउन थालेपछि यो गर्ने कर्म भनेको, जसलाई हामी भनौँ जसले ईश्वर मान्दैन उसले प्रकृति भन्न रुचाउनुहुन्छ, जसले ईश्वर मान्छ हामी ईश्वरप्रतिको कृतज्ञता हो। त्यस कारण यो पर्व पनि हो। तर किन यही बेलामा चाहिँ यो चाहिँ नि बढी महत्त्वपूर्ण हो भन्दा शास्त्रमा बयान गरेको चिजहरूमा दुईवटा पक्षको कुरा बढी आउँछन् हामी कहाँ। एउटा असुरहरू र देवहरू दुईवटाको विभिन्न समयमा युद्ध भएको छ। त्यो विभिन्न समयमा युद्ध हुँदाखेरि पात्रहरू फरक फरक छन् होइन। देवीहरूको नाम छन्, कहिले अरूहरू देवी देवताको अवतारको स्वरूप पनि छन्। तर त्यहाँ घटना कस्तो छ भनेदेखि एउटाले अर्काको शक्तिको लागि युद्ध गरिसकेपछि विजय प्राप्त भएको कुराहरू आउँछन्। र त्यही क्रममा अहिलेको दसैँको प्रसङ्ग चाहिँ नि देवीसँग कसरी जोडिएको छ भने विभिन्न राक्षसहरूको त्यहाँ नाम छन्। कतै शुम्भ निशुम्भ छ होइन, त्यसपछि मुण्ड छन्, त्यसपछि महिषासुर छन्, थुप्रै राक्षसहरू छन्। तिनीहरूको त्यो शक्तिलाई अनि देवीले दमन गरेको, देवीले खतम गरेको समय चाहिँ नि कुन हो त फेरि यो समय भनेर यो समय निर्धारण यो अहिलेको हाम्रो जुन शारदीय दसैँ भन्छौँ। र फेरि यो शारदीय दसैँको धेरै ठुलो अर्को अर्थ के छ भने, जस्तो आज हामी महाकालीको विशेष पूजा गर्छौँ। 3टा देवीहरूमध्ये अब महाकाली होइन, त्यसपछि महालक्ष्मी, महासरस्वती भन्छौँ नि। सरस्वतीलाई पनि पूजा गर्ने दिन भयो, किनभने सरस्वतीको फरक दिन छ। सरस्वतीको जन्म, सरस्वतीको जस्तो उत्पत्ति भनौँ, जस्तो लक्ष्मीको समुद्र मन्थनबाट उत्पत्ति भएको बयान गरिन्छ, त्यस्तै सरस्वतीको बेग्लै छ। तर त्यसो हुँदाहुँदै पनि किन आजको दिनमा भनौँ न यो दसैँको प्रसङ्गमा गरिन्छ भन्दाखेरि एउटा फरक अरू जनावर हो। हामीले सबै प्राणीहरूको कुरा गर्छौँ, गर्न चाहिँ पृथ्वी सबै प्राणीहरूको साझा घर हो भनिराखेका हुन्छौँ। तर त्यसो भनिराख्दा पनि मानिसमा त्यस्तो के विशिष्ट गुण छ त? अघि हामीले सिकारीको कुरा गऱ्यौँ। हजारौँ वर्षसम्म एउटा गुफामा बाघसँग भालुसँग सँगसँगै बसेर मान्छे सर्भाइभ गरेर आएको। आज यो अवस्थामा पुग्नुको पछाडि चाहिँ नि उसको दिमागी क्षमता हो होइन। उसले जुन जसलाई विकास गर्दै लग्यो
जब शरीर कमजोर हुनु पनि कहिले कहिले त्यसको पनि फाइदा हुँदो रहेछ। हामी अरू जनावरभन्दा दौड्न पनि नसक्ने, पृथ्वीमा भएका थुप्रै जनावरहरू जस्तो कुनै पनि जनावरसँग हामीले त्योभन्दा बढी दौड्न नसक्ने, उफ्रन नसक्ने, उड्न नसक्ने, होइन, आफ्नो शरीरको रङ हामीसँग धेरै गुणहरू थिएन। तर त्यो सबै नहुँदा हाम्रो प्लस पोइन्ट के भइदियो भने हामीले दिमागी विकास गरेर लग्यौँ र त्यही क्रममा मानिसले एउटा कृतज्ञता ज्ञापन गर्ने। हुन त पश्चिमी समाजहरूमा कुनै विशिष्ट वर्षको एउटा दिन मनाइएको छ जसलाई कृतज्ञता ज्ञापन भनेर उनीहरू मनाउँछन्। हामी कहाँ चाहिँ हरेक दिनै बिहान उठ्ने बित्तिकै हामी हरेक दिन उठ्ने बित्तिकै पहिला आँखा खोल्नुभन्दा अगाडि नै दुईटै हात आफ्नो हातलाई जोडेर यो हातको चाहिँ आजको मैले दिन देख्न पाएँ भनेर ईश्वरप्रति कृतज्ञता गर्छौँ। त्यो सरस्वतीको नाममा, लक्ष्मीको नाममा, कृष्णको नाममा, जसको नाममा पनि हुनसक्छ। कृतज्ञता ज्ञापन गरेर मात्रै पृथ्वीलाई ढोगेर हामी उठ्छौँ। त्यो हरेक दिनको दिनचर्या चाहिँ नि हाम्रो यो समावेश छ। र यही क्रममा यहाँ चाहिँ नि यो घटना घटेको एउटा देवीको प्रसङ्गमा जोडियो शास्त्रमा। अर्को चाहिँ नि वैष्णवहरूको ग्रन्थ जुन महाकाव्य भन्छौँ हामी, रामायण महाभारतमा दुईटैमा रामको उल्लेख आउँछ। वाल्मिकीले लेखेको वाल्मिकी रामायण र अरू थुप्रै रामायण छन्। त्यसपछि महाभारतभित्र पनि यो रामको बेग्लै उपाख्यान भनेर राखिएको छ, उपपर्व। र त्यसमा चाहिँ नि रामको प्रसङ्ग जोडेर आजकै दिनको क्रममा रामले 9 दिनसम्म देवीको अनुष्ठान गरेर पूजा गरेर 10औं दिनको दिन चाहिँ नि रावणलाई वध गर्न सफल हुनुभयो भनेर प्रसङ्ग आउँछ। त्यसकारण रामसँग पनि जोडिएको छ यो। त्यो क्रम त्यो बेला चाहिँ नि यही बेला परेको हुनाले अहिलेको दसैँको चाहिँ नि शास्त्रीय हिसाबले त्यो महत्त्व भयो। फेरि अर्को वातावरण र जस्तो यो याम भन्छौँ नि हामी, कुन बेला हो त? यो ऋतु पनि कस्तो पनि धेरै गर्मी पनि होइन, धेरै जाडो पनि होइन। हरेक कुरो मानिसलाई खानको लागि, लाउनको लागि एउटा बेला हुन्छ। प्रकृतिमा पनि हुन त सबै ऋतु आफ्नो आफ्नो महत्त्व छ। कुनै ऋतुलाई हामी ऋतुराज भन्छौँ। हरेक कुनै बेला के को महत्त्व हुन्छ, सबैको आफ्नो आफ्नो महत्त्व छ। त्यही पनि यो बेला चाहिँ नि एउटा विशेष खालको हावापानी भएको समय मानिने हुनाले पनि त्यो समय चाहिँ नि रोजेर यो गरेको जस्तो छ। जस्तै हजुर त अब संस्कृतिविद पनि हुनुहुन्छ। जस्तै पहिला के भनिन्थ्यो भने जस्तै वासन्तीय नवरात्र बढी महत्त्वपूर्ण थियो भनेर भन्ने गरेको पनि सुनिएको छ, होइन? पछि फेरि अनि शारदीय नवरात्रलाई अलि महत्त्व दिइयो भनेर पनि भनिएको छ। सायद त्यो अहिले पनि पढ्नेहरूले जस्तो चण्डी पाठ गर्ने, देवीका अरू विभिन्न नामहरू पढ्नेहरूले हामी जस्तो चैते दसैँ भन्छौँ बोलचालको भाषामा, महिनाअनुसार त्यो बेलामा सबै गर्नुहुन्छ। जमरा मात्रै नराख्ने चलन छ। तर कोही अनुष्ठानकर्ताहरूले त एकदम देवीको भक्तहरूले त त्यो बेलामा पनि जमरा राख्नु हुँदो रहेछ। मतलब घर घरमा टिका लाउन नगए पनि त्यहाँ जमरा राखेर देवीलाई त्यही रूपले आराधना गरेर, अनुष्ठान गरेर, पूजा व्रत होम सबै चिज गर्ने चलन रहेछ। अनि पछि यो चाहिँ यो सबैहरूमध्ये अरू हिसाबले पनि, किनभने यसमा त्यो चाहिँ नि पूजापाठसँग मात्रै सन्दर्भसँग जोडियो चारवटाको, त्यो बाहेक अब मनोरञ्जनको हिसाबले पनि, हावापानीको हिसाबले पनि, खानपानको हिसाबले पनि अहिले दसैँ भन्ने बित्तिकै हाम्रो धेरैवटा खानपानसँग जोडिन्छ। यसमा भनौँ न अब शाकाहारीहरूले पनि त्यस्तै विशेष प्रकारको खानपान, मांसाहारीको लागि त यो अझ विशेष देवीको नाममा पनि चढाउने र त्यसको विशेष पकवानहरू खाने भएको हुनाले अब अहिले जस्तो वैज्ञानिक प्रवृत्तिका चिजहरू सुरु भइसकेको थिएन। त्यो चिजलाई, पकाइसकेको चिजलाई धेरै दिनसम्म राखेर कसरी खान सकिन्छ त भन्दाखेरि त्यो बेलामा चाहिँ नि यो उसले पनि फरक पर्ने, हावापानीले पनि फरक पर्ने, त्यसले गर्दा पनि यो चाहिँ रोजेको छ। अब यो जस्तै शास्त्रले पनि भनेको छ, जस्तै सँगै शक्ति कलौ युगे पनि भनेर भन्ने गरिन्छ, होइन? जस्तै कलियुगमा सङ्घ र सङ्गठनबाट शक्ति आर्जन गर्न सकिन्छ, होइन? नवरात्रमा पनि यो 9वटा देवीको जुन शक्ति छ नि त्यसलाई आर्जन गर्नको लागि हामीले गर्नुपर्ने मुख्य उपाय के रहेछ? यहाँले के अनुभूति गर्नुभएको छ? एउटा पहिलो चाहिँ नि सनातन धर्ममा, अब हामी बोलीचालीमा हिन्दू धर्म भन्ने बढी चलन छ। सबभन्दा ठुलो कुरो जहिले पनि सिकाएको, अहिले हामीले ओजेलमा परेको चाहिँ दुईवटा चिज देख्छु मैले। एउटा ध्यान, अर्को योग। हरेकमा छ त्यो कुरो र अगाडिदेखि नै, त्यो दिन मात्रै पनि होइन। त्यस कारण हामी कहाँ पनि नवरात्रि सुरु हुनुभन्दा अगाडि हामीले पितृपक्षको कार्य सिद्धायौँ नि। कुनै ठुलो कार्य गर्नुभन्दा अगाडि चाहिँ नि पितृहरूलाई खुसी पार्ने, त्यो चाहिँ नि घर सबै चोखो पार्ने। अनि त्यसपछि ध्यान र योग गर्ने। ध्यान र योग गर्दा कस्तो सिकाइएको छ भने ध्यानद्वारा हामीले जस्तो आफूले पहिला आफूलाई नै चिन्ने प्रयत्न गर्ने र एउटा सांसारिक सबैजनालाई आफ्नो आफ्नो घर व्यवहारमा त सबैको एउटा समस्या त भइराखेको हुन्छ। तर त्यसलाई सकेसम्म समाधान गर्ने कोसिस त्यो कसले गर्नुपर्ने रहेछ भन्दा आफैले गर्नुपर्ने रहेछ। र त्यो गर्नको लागि ध्यानमा बसेर, जस्तो योग भनेको अब हुन त अहिले पश्चिमा देशहरूले शरीरलाई सुडौल बनाउने, राम्रो बनाउने भनेर विभिन्न चिजहरूको आविष्कार गरेका छन्, बेग्लै चिजहरू। तर शरीर मात्रै स्वस्थ भएर हुँदो रहेछ। यो सबभन्दा ठुलो कुरो त हाम्रो मस्तिष्क रहेछ नि, त्यसलाई पनि सन्तुलनमा राख्ने, सधैँ आनन्दसँग मान्छे बस्न सक्नु पर्यो भनेर योगद्वारा चाहिँ त्यो कुरो सिकाइएको रहेछ। त्यस कारण अहिले उनीहरूले पनि
यो सनातन धर्ममा सुरु भएको योग र ध्यानलाई अहिले पश्चिमाहरूले पनि लिइराखेका छन्। उनीहरू त्यसको लागि हिन्दू हुनु परेन। उनीहरूले के गरे भने उनीहरूको एउटा सबभन्दा राम्रो खुबी के छ भने कसैको के राम्रो चिज छ भने त्यो टपक्क टिप्न सक्ने, त्यो लिन पनि सक्नुपर्छ। हामी राम्रो चिज हुँदैमा अर्कोको प्रशंसा गर्न नसक्ने, लिन नसक्ने, धेरैमा त्यो खालको कमजोरी हुन्छ। तर उनीहरूले अहिले योग र ध्यान गरिराखेका छन् र यो दसैँको पर्वमा पनि सबभन्दा ठुलो देवीको ध्यान हो हैन। यसमा अब दुईटा विधिले पूजा गरिन्छ। एउटा सामान्य मानिसहरूले अधिकांश चलेको घर घरमा चलेको भनेको हामी वैदिक विधि भन्छौँ, वैदिक हिसाबले पूजा गर्ने, जसमा चाहिँ नि बलि दिनैपर्छ भन्ने आवश्यक छैन। त्यसमा सामान्य हिसाबले पूजा। अर्को तान्त्रिक हिसाबले पूजा गरिन्छ। यो तन्त्रको हिसाबमा चाहिँ तन्त्रले चाहिँ नि बलिलाई अर्कै हिसाबले व्याख्या गरेको छ हैन। र त्यो क्रममा चाहिँ नि गरिसकेपछि देवीबाट शक्ति आर्जन गर्ने। यो किन 9वटा देवीको 9वटा स्वरूप, त्यहाँ 9वटा स्वरूप फरक फरक छन्। एउटै सुरुमा चाहिँ नि पार्वतीको स्वरूप भए, पार्वतीको स्वरूपमा नवदुर्गाको पनि प्रसङ्ग आउँछ। त्यसपछि शास्त्रमै वर्णन गर्न अनुसार दश महाविद्याको पनि आउँछ, योगिनी पनि आउँछ, 64 योगिनी, विभिन्न स्वरूपहरू छन्। तर दसैँमा चाहिँ नि 9वटा स्वरूपको चाहिँ विशेष पूजा गरिन्छ र त्यसमा पनि स्वरूपहरू फरक फरक छन्। के को लागि मलाई के कुराको आवश्यकता छ? सनातन धर्मले चाहिँ बारम्बार के बताएको छ भने तिमीले आफूले प्रयत्न त गर्नुपर्छ, आफूले निष्काम कर्म गर्नुपर्छ, तर जुन चिज चाहिएको छ त्यो चिज चाहिँ नि परमात्मा ईश्वरसँग माग्दाखेरि, हामी शक्तिसँग माग्दाखेरि त्यो चिज प्राप्त गर्न सक्छौँ। तर हामीमा के हुनु पर्यो त? त्यसको लागि हामी निरन्तर हामीले तपस्या भन्ने शब्द धेरैचोटि आउँछ नि। तपस्या भनेको कुनै बसेर आँखा चिम्म गरेर बस्ने मात्रै होइन, त्यो चिजमा लागिराख्ने, निरन्तर लागिराख्ने। यो 9 दिनसम्म सिकाएको अनुष्ठान पनि एउटा एकमुष्ट रूपमा भनौँ न 9वटा देवीहरूको स्वरूपलाई एउटै देवीमा पनि ती समावेश हुन्छन्। हामीले मूर्ति बनाउँदा पनि त्यो देख्छौँ। 9वटा देवीको जस्तो दुईटा हातको परिकल्पना गरेर 9 दुना 18वटा हातको एउटै स्वरूपको मूर्ति बनाउने र सबै आयुधहरू त्यहाँ देवीको जस्तो वाहन भन्यो, त्यहाँ ब्रह्मा विष्णु महेश्वरले जुन जुन आयुध लिनुहुन्छ, प्रमुख आयुध शङ्खचक्र गदा पद्म, त्यसपछि आएर त्रिशूल डमरू हैन, ब्रह्माको कमण्डलु, त्यो सबै चिजै त्यो देवीको आयुधहरूको रूपमा सबै हातमा धारण गरिएको हुन्छ। र त्यो हिसाबले एउटा संयुक्त रूपमा लिइसकेपछि त्यसबाट शक्ति आर्जन गर्ने, उहाँलाई प्रसन्न पारेर शक्ति आर्जन गर्ने चाहिँ नि हाम्रो हो। र यो शक्ति आर्जनको क्रम पनि सबै मान्छेलाई शक्ति चाहिँ चाहियो। हामीलाई बोल्न पनि शक्ति चाहिन्छ, हेर्न पनि शक्ति चाहिन्छ, हिँड्न पनि शक्ति चाहिन्छ। त्यो बाहेक यो चाहिँ नि सेनाको प्रसङ्गमा पनि जोडिएको पर्व हो। र उनीहरूले चाहिँ नि जस्तो एउटा राज्य मानिसले यो मानिसको विकासको क्रममा जस्तो हामीले सिकारीको कुरा गऱ्यौँ, कृषिको कुरा गऱ्यौँ, त्यसपछि मानिसले धेरै लामो समयसम्म एउटा समुदायले अर्को समुदायसँग युद्ध गरेर जितेर आफ्नो साम्राज्य फैलाउँदै गएको छ, आफ्नो टेरिटोरीहरू। र त्यो क्रममा शक्तिको लागि अब मैले जित्नुको लागि के गर्नुपर्छ त भनेर मेरो व्यवस्थापन बेग्लै कुरा भयो, सबै म्यानेजमेन्टहरू। तर त्यसमा फेरि अर्को धार्मिक पक्ष चाहिँ शक्ति भनेर देवीहरूलाई आह्वान गरेर जोडेको। त्यसैले पनि त्यो आयुध पूजाको पनि प्रसङ्ग। त्यही भएर अहिले हामी घर घरमा पनि आफ्नो घरमा चलाउने हाम्रा घर भान्साभित्रका चिजहरूलाई पनि ल्याएर हामी पूजा गर्छौँ नि, त्यसको सम्बन्ध चाहिँ त्योसँग जोडिएको छ। जस्तै अब बडा दसैँलाई त नेपालीहरूको महान पर्व पनि भन्छौँ हामी, सबै नेपालीकै हो। र पनि जस्तै यो टिका लगाउने क्रममा यो सम्प्रदाय अनुसार अलिकति फरक फरक टिका लगाउने गरेको पाइन्छ, यस्तो किन भयो? यो टिकाकै प्रसङ्ग पनि जस्तो पनि यो नवदुर्गालाई हामी त्यस कारण शब्द प्रयोग गर्दा जस्तो भारतमा पनि के अरे थुप्रै हिन्दूहरू हुनुहुन्छ दसैँ मनाउनुहुन्छ यो। तर उहाँहरूको दसैँ र हाम्रो दसैँमा के फरक छ भने हामीहरूका चाहिँ नि देवीलाई पूजा गरिकन त्यो प्रसाद स्वरूप हामी घरमा मात्रै लाउँदैनौँ कि आफूभन्दा मान्यजनका जाने होइन, अझ नाता मात्रै होइन, नाताको मान्यजनका गइकन टोल छिमेक होस् अथवा अड्डा आफ्नोसँग सम्बन्धित ठाउँमा पनि आफूभन्दा माथिकोलाई मान्ने चलन भयो। त्यसले गर्दा नातासँग बाहेक त्यो पनि गरिन्छ। भारतमा चाहिँ यो चलन अक्षताको चलन, यसरी टिका लाउने यो चलन चाहिँ उनीहरू दसैँसँग जोडिएको छैन। उनीहरू चाहिँ नि त्यस कारण उनीहरू चाहिँ के भन्छ भने त्यस कारण विजया दशमी त्यो नवरात्रि पनि भयो, विजया दशमी भनेर राम र रावणको युद्धसँग बढी जोडिएको त्यस्तो प्रसङ्ग छ होइन। हामीका चाहिँ त्योभन्दा अलिकति फरक हाम्रो दसैँ। अनि किन यस्तो रङको त कस्तो भने अब हामी रसको कुरा गर्दा पनि रङको कुरा गर्दा पनि नवरसहरूको कुरा गर्छौँ। त्यो नवरस नवरत्न त्यसपछि यो यसको सबैको एक अर्कासँग ज्योतिषशास्त्रमा पनि जोडिएको रहेछ। अब रत्नहरू धारण गर्दा पनि अब कसको राशिफल अनुसार होइन, उसको ग्रह नक्षत्र अनुसार त्यस्तै यो हरेक देवीहरूलाई चाहिँ नि एउटा प्रधान देवताहरूलाई पनि उसलाई मनपर्ने फुल के हो, उसलाई मनपर्ने रङ के हो र त्यो रङको चाहिँ नि शास्त्रीय मान्यता के छ भने सबै रङको उत्तिकै
महत्त्व छ। सेतोको पनि हामीले जस्तो शान्तको प्रतीक भन्छौँ, सरस्वतीलाई अर्पण गर्न पऱ्यो भने सेतो कमलको फुल, सेतै वस्त्र, हरेक चिज सेतो हुन्छ सरस्वतीको धारण गर्ने। किनभने सरस्वती चाहिँ सौम्य देवीकी प्रतीक हुन्। सरस्वती लक्ष्मी भनेको हामी कहाँ सौम्य देवी। त्यसपछि हामी अर्को उग्र रूप भन्छौँ देवीहरूको, जसमा एकदम उग्र स्वरूपको रूप छ। देवीहरूले रातो वस्त्र लाउँछन्, कालो वस्त्र लाउँछन् कालीको प्रसङ्गमा, होइन? त्यो यी सबै देवीहरू चाहिँ चढ्न उग्र स्वरूप हो। र त्यही क्रममा टीका धारण गर्ने क्रममा पनि दसैँमा हाम्रो पनि के भनिन्छ भने अब त्यति राम्रो धेरै गहिरो अनुसन्धानको प्रमाणहरू त छैन हामीसँग, तर जति भेटिएको त्यो अनुसार के भनिन्छ भने सुरुमा दसैँमा यसमा चाहिँ अरू बेलाको भन्दा फरक, जस्तो जमरा राख्ने पनि जमराको पुष्प भनौँ हामी, होइन? अथवा जमरा देव पनि भनिन्छ, वनस्पति देव भन्ने पनि चलन छ। त्यो पनि देवीलाई आफ्नै ठाउँमा पूजा कोठामै उमारेर चढाउने एउटा विचित्रको एउटा भनौँ न नौलो खालको एउटा अरू बेलामा अरू पूजाहरूमा भएको भन्दा एउटा विशिष्ट खालको यो हाम्रो परम्परा छ। अब त्यो जमरा पनि त्यसरी लगाउने भयो। अनि टीका पनि दही चामलले मुसेको, दही चामल पनि अझ अक्षत भन्छौँ नि हामी, अक्षता भन्ने चलन छैन। अक्षता त्यो जस्तै चामल सग्लो हुनुपर्ने हो कि काटिएको? नकाटिएको, त्यो चाहिँ अक्षत नभएको, नटुक्रेको हुनु पर्यो। अब अहिले त हामी किनेको चामल प्रयोग गर्छौँ। त्यसमा कस्तो भनेको छ भने शास्त्रमा चाहिँ नि सबभन्दा उत्तम चाहिँ कस्तो हुन्छ भने आफै उम्रेको धान, हामीले खेती गरेको होइन कि, अलि उचो ठाउँमा उम्रेको धानबाट हामीले झिकेर त्यसलाई अझ नङले नै छोडेर त्यसको त्यति महत्त्व भयो। त्यो त्यसरी गनेर राखेर अनि ठिक्क हिसाबले लाउने। त्यो अहिले चाहिँ अब त्यो सम्भव नभएर हामी अरू चिज गरिराखेका हुन्छौँ। कसै त्यो अहिले पनि अवलम्बन गर्नुहुन्छ। त्यस कारण सेतो रङ पनि के हो त, सेतो रङको पनि टीका दही अक्षता मात्रै मुसेर लाउन सकिन्छ। अहिले नेपालका विभिन्न समुदायहरूमा त्यो चलन पनि छ। तर पछिल्लो समयमा आएर त्यो यो किनभने एउटा लामो समयदेखि चलेको परम्परा भयो। कुनै परम्परा 5000, 6000, 7000 वर्षसम्म चल्दाखेरि त्यसमा समयानुकूल मानिसहरूको त्यो बेलाको परिस्थिति अनुसार धेरै कुरा जोडिँदै जाँदो रहेछन्। र त्यही क्रममा जस्तो रातो एउटा शक्तिको प्रतीक पनि भयो, सौभाग्यको प्रतीक पनि भयो, वीरताको प्रतीक पनि भयो। त्यो भएर त्यसमा त्यो चिज चाहिँ नि जोडिँदै गएर अनि फेरि हामीले सिकेको पनि, हामीले त यो रङहरू बनाउन गर्न भन्ने सिक्न त हामीलाई धेरै वर्ष लागेको छ नि। हामीले त्यो एउटा सानोभन्दा सानो चिज सिक्न पनि हजारौँ वर्ष लागेको छ मानिसलाई। त्यसकारण जुन बेला उसले गाई पालेर दही बनाउन जानिसकेको थियो, खेती गरेर धानबाट चामल निकाल्न जानिसकेको छ, त्यो सुरुको अवस्थामा त्यो चिज सेतै रूपमा रह्यो। जब उसलाई रङहरू उसले बनाउन जान्यो, के क्रम गर्यो, त्यसमा चाहिँ नि त्यो चिज उसले प्रयोग गरिराखेको देखिन्छ। तर सबै रङको उत्तिकै महत्त्व छ। भनेपछि त्यो समयअनुसार परिष्कृत हुँदै आयो, होइन? पहिला सुरुमा त अब रङ पनि पाइँदैन थियो होला, होइन? चामल त सेतै हुने भयो। सेतो चामलको र दही मुछेर टीका लगाउने त्यो प्रचलन चल्यो। समयअनुसार परिष्कृत हुँदै आउँदा, अहिले रङ्गीचङ्गी हुँदै आउँदा फरक भएको हो। मान्छेले त्यही जस्तो लाग्छ हेर्दाखेरि। अनि कतिले चाहिँ यसमा कसरी के पनि जोड्नु भएको छ भनेदेखि सेतो र रातोको प्रसङ्गमा धेरै यो अध्येताहरूले जस्तो देवीलाई जब बलि चढाउने चलन चल्यो, बढी चढिसकेपछि पहिला त्यो चढाउने क्रममा जस्तो सेतो देवीलाई नै त्यो हामी त उहाँलाई चढाएको प्रसाद नै ग्रहण गर्ने हो। हाम्रो यो त 9 दिनसम्म पूजा गरेको अथवा त्यो दिन चढाइसकेपछि अभिषेक गरे। अनि त्यो सेतो चामल जुन चढाइन्छ त्यसमा नै देवीलाई अर्पण गर्दाखेरि जब बलि प्रथा सुरु भयो, त्यो बलि प्रथाको जुन रगतको बुँदा हो नि त्यसमा परिसकेपछि त्यो मुसेर पनि रातो लाउने चलन त्यसरी भएको भनेर पनि व्याख्या गर्नुभएको छ। भने जस्तै भारतको त हामीले कुरा गऱ्यौँ, होइन? भारतभन्दा अन्य देशहरूमा जस्तै यो समयमा उनीहरूले अब नेपालीहरू भएका देशको त कुरा भएन, होइन? उनीहरूले त मनाउने नै भए। त्योभन्दा बाहेक जस्तै थाइल्यान्डतिर, म्यानमारतिर यो समयमा केही उनीहरूले नवरात्र भनेर मनाउँछन्। कति देशहरूमा चाहिँ प्रायः अब त्यो चाहिँ हिन्दूहरूकै प्रभाव भएको ठाउँमा हुने भयो, थुनी भए पनि। अनि केही ठाउँमा चाहिँ कस्तो देखियो भने त्यो प्रभाव भइसकेपछि केही मानिसहरू अब त्यो सङ्ख्यामा थोरै हुन्छ, तर यो चिजको यस्तो विशिष्टता रहेछ भनेपछि त्यो धर्ममा आफू नभिजे पनि त्यो बेलामा हामीले गर्ने सामाजिक हाम्रो, किनभने यो पर्वमा हामीले गर्ने एउटा सबभन्दा ठुलो चिज भनेको आफ्नो सबैजना ठुलाहरूलाई चाहिँ आदर गर्ने, सानाहरूलाई माया गर्ने, सम्मान गर्ने जाने जुन क्रम छ नि, देवी देवतालाई नपुजे पनि यो सामाजिक पक्ष चाहिँ नि अपनाएको चाहिँ देखिएको छ। धार्मिक हिसाबले भन्दा पनि सामाजिक हिसाबले धर्म भनेर जमरा राखेर नवरात्रिको पूजा गर्ने चाहिने होइन, तर सामाजिक हिसाबले बसेर सद्भाव नेपालीहरू पनि विदेशमा भएका नेपालीहरूले पनि अधिकांश अहिले नेपालीहरू अरू बेलामा व्यस्त भए पनि दसैँको बेलामा चाहिँ भेटेर उनीहरूले त्यो बेलामा चाहिँ कमसेकम यो उनीहरूको विधा अनुसारको समय मिलाएर एक आपसमा आफ्नो कुराहरू साटकाट गर्ने त्यो चाहिँ धेरै देशहरूमा देखिएको छ होइन। संयुक्त राज्य अमेरिकादेखि लिएर बेलायतदेखि लिएर अन्त पनि यो बेलामा चाहिँ विशेष कार्यक्रम गर्छन्। घर घरमा धार्मिक गर्नेले गर्न सक्नेले गर्छन्, नभए कमसेकम सामाजिक हिसाबमा चाहिँ नि त्यो क्रम चाहिँ नि जारी भएको देखियो। जस्तै यो दसैँकै
सन्दर्भमा जोडिँदा जस्तै नेवार समुदायमा यो मोहिनी भनेर भन्ने गर्दा रहेछन्, के हो यो? अब यो मोहिनी चाहिँ दुईवटा कुरासँग जोडिएको छ। एउटा चाहिँ नि यो जुन देवीको प्रसङ्ग भयो, देवीले दानवहरूलाई जब उहाँले यो युद्ध क्षेत्रमा दमन गर्नुभयो, त्यो क्रममा चाहिँ नि उहाँले उनीहरूलाई जस्तो हामी साम दाम दण्डभेद भन्छौँ नि, सबै नीति अपनाउनु पर्ने, त्यसमा सबै नीति अपनाएको छ। देवीले पहिला त्यो जन्यमै त्यो प्रसङ्ग आउँछ, उहाँले आफ्नो स्वरूपहरूको बयान गर्दा त्यो साम दाम दण्डभेदको क्रममा चाहिँ नि त्यहाँ देवीको स्वरूपको बयान गरेको छ। र हामी कहाँ मूर्तिकलामा के देखिन्छ भने हाम्रो रौद्र स्वरूपका देवीहरू जस्तो महाकाली होइन, अब यी रौद्र स्वरूपका देवीहरूको मूर्तिहरू बनाउँदा पनि स्वरूप चाहिँ नि रौद्र छ, तर अनुहार चाहिँ एकदमै राम्रो। जस्तो हामी कहाँ एकदम प्रसिद्ध थलो छ र एकदम प्रसिद्ध मन्दिर 5औं शताब्दीको पलाञ्चोक भगवतीको मन्दिर हो। त्यो त्यहाँ भएको मूर्ति एउटा संसारको एउटा यस्तो उदाहरणीय मूर्ति छ कि त्यो सबै हात हतियार, युद्धमा जाने हात हतियार लिनुभएको छ देवीले होइन, महिषलाई मारिराख्नु भएको छ। तर उहाँको अनुहारको जुन भाव भङ्गी भन्छौँ नि, फेसियल एक्सप्रेसन एकदम सौम्य खालको छ, सुन्दर र सौम्य। त्यो सुन्दरपन चाहिँ त्यस कारण देवीलाई यो मोहिनी रूप भनेको चाहिँ उहाँले एकदम राम्रो भएर त्यो चाहिँ कस्तो भने त्यो पनि एउटा गुण रहेछ, सौन्दर्यता पनि। त्यो भएर त्यो मोहिनी रूपबाट लाउनु भयो। र हामी कहाँ चाहिँ विशेष यो त्यो बेलामा एउटा विशेष प्रकारको हामी जस्तो यज्ञ गर्छौँ नि, त्यो गरिसकेपछि ठुलो यज्ञ गर्न नसक्ने भएर होम गर्छौँ, त्यो सानो होम। त्यो होम पनि गर्न सकेन भने सानो बत्ती बाल्छौँ, र त्यो होम गरिसकेपछि त्यसको जुन खरानी हो नि कालो, त्यसलाई पनि मोहिनी भनिन्छ। त्यो नै धारण गर्छ। त्यस कारण हामी रातो टिका मात्रै होइन कि सेतो, रातो र कालो समेत लगाउँछ, त्यो चाहिँ नि कालो मोहिनी छ। त्यस कारण मोहिनी भनेर नेवार समुदायमा पनि यो गर्ने शब्दको चलन चाहिँ त्यो। जस्तै अब आज महाअष्टमी पर्व हामी मनाउँदैछौँ होइन, महाअष्टमी पर्व भन्ने बित्तिकै अब बलिको कुरा आउँछ। अब देवीले चाहने कस्तो बलि हो, कस्तो बलिलाई देवीले स्वीकार्नुहुन्छ? अब यसमा चाहिँ नि अघि हामी सुरुमा पनि कुरा गऱ्यौँ, देवीको पूजा गर्ने पद्धति, देवीलाई मान्ने एउटा प्रथा भयो। देवीलाई पूजा गर्ने पद्धति वेददेखिको, हाम्रो सबभन्दा सुरुको युग त हामी वैदिक युग भन्छौँ होइन, जसमा 4वटा, पहिला त त्रैवेद भन्ने चलन थियो, 3टा वेदको कुरा आउँथ्यो, पछि 4वटा वेद भयो। र यो आजको स्वरूप पनि यो 3टा देवीहरूलाई पनि 3टा वेदको स्वरूपमा पनि मानिएको छ होइन। महाकालीलाई जस्तो ऋग्वेदको स्वरूपमा, त्यसपछि आइसकेर महालक्ष्मीलाई यजुर्वेदको र सरस्वतीलाई सामवेदको। त्यही वेदको प्रसङ्गको कुरा गरिराख्दाखेरि वेदको जुन हामीले प्रसङ्ग जोड्यौँ, त्यो क्रममा ल्याउँदाखेरि कस्तो देखिन्छ भनेदेखि यो देवीलाई सुरुमा चाहिँ नि वेदमा त्यसरी बोलेको कुराहरू छैन। तर जस्तो किनभने सबै हाम्रो ग्रन्थ, हामी कहाँ त थुप्रै ग्रन्थ छन्, वेदहरू भए, त्यसपछि स्मृतिहरू भए, थुप्रै पुराणहरू भए, महाकाव्य भनेर महाभारत र रामायण भए, यी सबै ग्रन्थहरूको सबै कुराको निचोड यस्तो विधि छ। के हो त भन्दा के भनेको छ भने जस्तो व्यासको कुरा ल्याएर परोपकार गर्नु पुण्य हो, अरूलाई चाहिँ चित्त नदुखाउनु, मार्नु कुरा त परे जाओस्, बोलीले समेत चित्त नदुखाउनु नै सबभन्दा ठुलो धर्म हो भनेको छ। तर त्यसो हुँदाहुँदै पनि तान्त्रिक विधिमा चाहिँ अर्कै, जस्तो हामीभित्र भएको, हामी कहाँ भएको सटविकार भनिन्छ होइन, लोभ मोह मात्सर्य, हामी कहाँ सबैजनामा छ त्यो चिज। हामी लोभी पनि छौँ, अरूको ईर्ष्या पनि गर्छौँ, डाहा पनि गर्छौँ, छल कपट पनि गर्छौँ, असत्य पनि बोल्छौँ, सबै छ। तर मात्रा के छ त, हामीले त्यो मात्रा घटाउँदै एकदम निर्मूल गर्न नसके पनि घटाउँदै लगाउनु पर्ने हुन्छ। र त्यो चिज भनेको बलि दिने भनेको वास्तवमा कसरी व्याख्या गरेको छ भने तन्त्रमा पनि अरूमा पनि हामीमा भएको नराम्रो हाम्रो आनी बानी भनौँ न, त्यो आनी बानीलाई हरेकचोटि हामीले प्रयत्न गर्ने। त्यो अनि त्यो केमा चढाइदिने त, यो चाहिँ नि मबाट जाओस्, म एउटा यस्तो मान्छे परोपकारी सत्यवादी हुन सकौँ, कमसेकम हुने प्रयत्न गरौँ भनेर मैले प्रण गर्ने, त्यो पनि यसमा जोडिएको छ। तर तान्त्रिक विधिले पूजा गर्दा चाहिँ पञ्चमकार भन्छन्, पञ्चमकारमा विभिन्न चिजहरू पर्छन् होइन, मत्स्य मध्य यो मांस, त्यसपछि मैथुन सबै चिजहरू। तर त्यसको एउटा कस्तो छ भने बेग्लै अर्थ दिएर एउटा बेग्लै हिसाबले व्याख्या गरेको छ। त्यो चाहिँ शास्त्रमा छ, देवीलाई यो प्रकारले बलि चढाउनुपर्छ भनिएको छ त्यहाँ होइन। त्यस कारण तान्त्रिक विधिले गर्नेहरूले चाहिँ नि उहाँहरूलाई त्यो तन्त्रको विधिअनुसार फेरि त्यहाँ कस्तो बयान गरेको छ नि, हामी कहाँ यो 84 जुनी भन्ने चलन छ। हामीहरूको विश्वासअनुसार चाहिँ एउटा त हिन्दूहरूले 3टा जन्ममा विश्वास गर्छन्, योभन्दा जन्मभन्दा अगाडि पूर्व जन्म थियो, त्यसपछि यो जन्म भयो, त्यसपछि अब अर्को पुनर्जन्म हुन्छ। त्यो सबै कर्मसँग जोडिएको छ। र हामी कहाँ विभिन्न जनावर पशु पक्षीहरू भएर हामी जन्मनुपर्छ, जो बेला कि हामीलाई बढी कष्ट हुन्छ भन्ने एउटा विश्वास छ। र त्यही क्रममा तान्त्रिक विधानमा अर्को के कुरा जोडिएको छ भने कुनै चिजलाई जस्तो बोकाको भनौँ अथवा कसैको बलि चढायो भने उसलाई बलि चलाउनु भनेको उसको मुक्ति भयो, उसले अब मानव जुनीमा
जन्म लिनलाई उसलाई छोटो समय भयो, उसले छिटो आउन पाउने भयो त्यहाँ भनेर त्यसलाई त्यसरी पनि व्याख्या गरिएको छ। तर के भनेदेखि मानिसले अब अहिले आएर त धेरै यसको प्रसङ्गमा कुरा उठिराखेको छ। यसरी चाहिँ नि कहिलेकाहीँ जस्तै मलाई पनि त्यो जिज्ञासा हुन्छ, जस्तै बलि दिनु त आफ्नो ठाउँमा छँदैछ, यहाँले भर्खरै निवेदन गर्नुभयो कल्याणको लागि बलि दिइन्छ भनेर होइन। अब कतिपय व्यक्तिको भनाइ के हुन्छ भन्दा बलि कसको दिइन्छ भन्दा बोकाको दिइन्छ होइन, बलि कसको दिइन्छ भन्दा राँगोको दिइन्छ भनेको जुन सोझो छ निर्दो प्राणी छ उसको बलि दिन्छ। बाघको बलि किन नदिएको, चितुवाको बलि किन नदिएको नसकेर प्रश्न छ के भने जस्तो हाम्रो भन्छ जुन कुरो मान्छेले सक्ने भयो, मान्छे त कस्तो प्राणी रहेछ, बलियोले निर्दोलाई हेप्ने प्रवृत्ति जस्तो देखियो। त्यो चाहिँ उसले त्यो कुरालाई लगेर शास्त्रसँग जोडेको छ। तर उसले त बाघ त समातेर दिन सक्दैन। अनि उसले त के गर्यो भने जुन चिज चाहिँ नि सबभन्दा निमुखा हुन्छन् होइन, जसलाई छ त्यो चिज त्यो चाहिँ उसले त्यसलाई चाहिँ शास्त्रसँग जोडेरै गरेको हो। अब त्यसकारण के भने तान्त्रिक हिसाबमा चाहिँ यो छ, तर त्यसको अल्टरनेट पनि बताइएको छ। बलि चाहिँ हाम्रो धर्मशास्त्रमा चाहिँ एउटा सबभन्दा राम्रो पक्ष के छ भने हरेक कुरा जस्तो पूजा गर्ने बेलामा अब पञ्च प्रकारले पूजा गर्ने षोडशोपचार भनिन्छ, पकवानहरू पनि 84 व्यञ्जन भनिन्छ, 64 व्यञ्जन भनिन्छ, 12 सबै बयान छ। तर त्यो के पनि सकिएन, केही पनि व्यवस्था गर्न सकिएन भने एउटा पात ल्याएर पनि ईश्वरलाई अर्पण गर्यो, देवीलाई अर्पण गर्यो भने देवी प्रसन्न। के पनि चाहियो, मन के हुनु पर्यो त, मन चोखो हुनु पर्यो, अर्काको कुबलो चिताउनु हुँदैन भने सकारात्मक सोच हुनु पर्यो। जल मात्रै अर्पण गरे के पनि चाहिँदैन, भाव भन्छ नि सबभन्दा ठुलो कुरो त्यो हो भनेको छ। फेरि सँगसँगै त्यसले गर्दाखेरि बलि पनि चाहिँदैन, कुनै पूजाको विधान पनि चाहिँदैन, जमरा पनि चाहिँदैन, अक्षता पनि चाहिँदैन, फलफुल पनि चाहिँदैन। तपाईँसँग के पनि सम्भव छैन भने सबभन्दा ठुलो कुरो के हुनु पर्यो त, एउटा भाव हुनु पर्यो, मन शुद्ध हुनु पर्यो र तपाईँले देवीलाई अर्पण गर्नुभयो भने त्यो कुरो। त्यस कारण दुईवटा कुरा सँगसँगै छन् शास्त्रमा चाहिँ। र जस्तै अन्तिममा म अब हजुरसँग के सुन्न चाहेँ भने जस्तै बलिकै कुरामा आउँदा जस्तै शास्त्रको भनाइ के छ भन्दा कता कता नमिल्दो जस्तो पनि लाग्ने के कहिलेकाहीँ। जस्तै यो संसारमा भएका जति पनि प्राणी छन् नि ती सबै आमाका सन्तान हुन् भनेर भनिएको छ, देवीका सन्तान हुन् भनेर भनिएको छ। अब एउटी आमाले अब जो अलि बोल्न सक्दैन, जो सोझो छ, उसको भोग लिने, टाठो बाठोको भोग नलिने यस्तो त नहुनु पर्ने हो हैन। अब यसमा चाहिँ के भने हाम्रो धर्मशास्त्रले हामीले एकाडेमिक हिसाबले सोच्ने बित्तिकै के भने यो धर्मशास्त्र त हामी मानिसद्वारा नै रचना गरिएको। एउटा समाजलाई सुचारू रूपले सञ्चालन गर्न के चाहिन्छ होला त भनेपछि मानिसलाई नीति नियम जुन बनाइयो नि त्यो नीति नियमको एउटा सङ्गालो हो धर्म होइन। आज हामीले त्यसमा आस्था भएर विश्वास भएर त्यो अर्कै स्वरूपमा आइपुग्यो, नभए त्यसरी सुरु गरेको। अनि उसले त्यसमा के लेख्दै गयो भने जस्तो उसलाई पनि कुनै कुराको बलि, जस्तो सुरुमा अहिले त हामी जनावरको बलिको कुरा गरेका छौँ। हाम्रो शास्त्रहरूमा वेदमै पनि कति बेलाको कुरा आउँदा परिस्थिति अनुसार नरबलिको पनि प्रसङ्ग छ। एउटा ट्राइबले अर्को ट्राइबलाई जितिसकेपछि जो कुरा जसले मानेर बस्छ त्यो मान्छे त बस्यो, जसले विद्रोह गर्छ नि, विद्रोह गर्ने मान्छे त जहाँ पनि हुन्छन्, त्यसलाई त दमन गर्नु। कसरी दमन गर्ने त भन्दा उनीहरूले त्यसलाई धर्मसँग जोडे। धर्म एउटा यस्तो विषय रहेछ कि, एउटा यस्तो ढाल रहेछ कि विभिन्न कुरालाई यसले चाहिँ नि त्यो ढाल प्रयोग गर्यो भने मान्छेले त्यसलाई धेरै सङ्ख्या नगर्ने। त्यस कारण सबभन्दा बढी व्यभिचार हुने होइन, सबभन्दा बढी भ्रष्टाचार हुने ठाउँ पनि विभिन्न धर्मकै आडमा गरिरहेका हुन्छन् मान्छेले। र त्यो कुरो पनि यसमा चाहिँ मानिसहरूले के गरे भने अब जस्तो जनावर हुनु त प्रकृतिमा के भन्छन् भने जस्तो हामीलाई झट्ट बाघले मृग खाएको देख्दाखेरि नरमाइलो लागिराखेको हुन्छ, ओहो त्यसले मार्यो खायो भने। त्यो त इकोलोजीमा त सबै चिज कसरी बढेको रहेछ भने त्यो बाघले मृग खान भन्दैन, त्यो सङ्ख्या बढेर त्यो त्यही अनुसारको एउटाले अर्को चिज खान्छ, अर्कोले अर्को चिज खान्छ, अर्कोले अर्को, यो यसरी सिस्टम चाहिँ चक्रमा चलेको रहेछ। त्यस कारण मानिसहरूले पनि एउटा त्यो क्रममा चाहिँ यो पनि सुरु गरे हुन्। र फेरि अर्को हामीले एउटा भन्नु छुटाउनु नहुने कुरा चाहिँ के छ भने यो दसैँ भनेको, यो बलि प्रथा भनेको चाहिँ हाम्रो जस्तो यो सुरुमा चाहिँ सेनासँग पनि जोडिएको, यो सेनाहरूले प्रमुख रूपमा मनाउने पर्व हो। र सेनाको विभिन्न क्रियाकलापसँग जोडिँदाखेरि उनीहरूलाई नै प्र्याक्टिस गराउने। उनीहरूले त अहिलेको जस्तो युद्ध हुँदैन थियो, मारकाटै गर्नुपर्ने हुन्थ्यो। मान्छेले त अहिले हामी त एउटा कुखुरा पनि काट्न सक्दैनौँ, एउटा किरा पनि मार्न सक्दैनौँ सामान्य मानिसले होइन। र त्यो हिसाबले उनीहरूलाई एउटा प्र्याक्टिस गराउन पनि यो बलि प्रथाको चाहिँ चलन चाहिँ यो सेनासँग पनि जोडिएको छ। हस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र पुनः विजयादशमीको शुभकामना। धन्यवाद। जनता टेलिभिजनको माध्यमबाट पनि म स्वदेश र विदेशमा बस्नुहुने सबैलाई विजयादशमीको शुभकामना, सुरक्षित भएर दसैँ मनाउँ भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा विजयादशमीसँग जोडिएर सँगसँगै नवरात्र, शक्ति र बलि प्रथासँग पनि जोडिएर हामीले संवाद गऱ्यौँ। कार्यक्रम सन्दर्भबाट बिदा चाहन्छु। नमस्कार।